मेरो यो रूप सम्पूर्ण नारीको सम्मान हो र त्यो पुरुषलाई चुनौती हो जसले नारीको अपमान गर्छ। तिमहरू जस्तो नरपिचासले गर्दा अझ हाम्रो समाजमा नारीहरू सुरक्षित छैन। तिमहरू जस्तो धमिराले जिउने कुनै अधिकार छैन। त्यो मर्दहरूको सहर यहाँ आइमाईमाथि हातपात गर्नेलाई नामर्द भनिन्छ। अघि समातेर ल्याएको मान्छेलाई छोडिदिनुहोस्। यो माथिको आदेश हो। कुनै दिन हामी प्रहरीलाई मुत्नको लागि चेन खोल्न पनि माथिकै आदेश लिनुपर्छ, होइन त सर? कोस्ता हरेक दिदी बहिनीको दाजुभाइ, हरेक आमाको छोरा, व्रत जस्तो राक्षसको महाकाल हुँ म। मलाई विश्वास छैन यस्ता कानुनका साधुहरूको। आफै वकिल, आफै न्यायाधीश, आफै अदालत, अनि हामी आफै हुनेछौँ जल्लाद। बलात्कारको सोचा यही हो। Ha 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 ha!